हालेलुया, प्रेज द लर्ड, जय मसीह, साबत सालोम। म पटना बिहारबाट भाइ धनराज थापा तपाईँहरूको बिचमा फेरि म परमेश्वरको वचन लिएर आएको छु मेरो प्रियो। अनि हामीले अन्य भाषामा बोल्नु, पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह योभन्दा पहिला मैले ल्याइसकेको छु, हामीले सुनिसकेका छौँ। अनि त्यहाँदेखि तपाईँहरूले आशिष पाइसक्नु भएको छ। दोस्रो थियो अन्य भाषामा बुझिने र स्वर्गीय भाषा। अनि आज तीसरा हो अन्य भाषाको तीसरा खण्ड हो, तीसरा जो सेसन हो अन्य भाषामा प्रकाश, अभिषेक र शक्तिको रहस्य। मेरो प्रिय, आज हामी प्रकाश, अभिषेक र शक्तिको रहस्य वा कुञ्जी अन्य भाषामा बोल्नु हो। ख्रिस्टले प्रेरित 1:8 मा उहाँका चेलाहरूलाई घोषणा गर्नुभएको थियो। के घोषणा गर्नुभएको थियो त्यसलाई हामी अहिले प्रेरित 1:8 मा हेर्नेछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेम, सारा यहुदियामा, सामरिया र पृथ्वीका अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। मेरो प्रिय, यहाँ हामी हेर्दैछौँ। अनि त्यहाँदेखि यो साक्षी हुने कुरालाई हामी हेरौँ। परमेश्वर यीशुले घोषणा गर्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। मेरो प्रिय, येशूको निम्ति साक्षी दिन र प्रचार गर्नका लागि पवित्र आत्माको बत्तिस्मा एउटा सामर्थ हो। मेरो प्रिय, आज पवित्र आत्माको बत्तिस्मा चाहिँ के हो? एउटा सामर्थ, एउटा शक्ति, एउटा तागत, एउटा बल। एउटा काथर व्यक्तिलाई पनि पवित्र आत्माको बत्तिस्माको प्रभुको निम्ति एउटा साहसी र जल्दो बल्दो साक्षी परिवर्तन गरिदिन्छ। मेरो प्रिय, पवित्र आत्माको शक्तिले। अनि पवित्र आत्मामा जो मान्छे भरपुरी हुन्छ त्यो कति नै दुर्बल, कमजोर किन नहोस्, त्यसलाई परमेश्वरले त्यसो गर्नुहुन्छ। किनभनेदेखि हिब्रूमा पनि लेखेको छ, कमजोरहरूको खुट्टाहरू, लङ्गडाहरूको खुट्टाहरू सिधा गर, लत्रेको हातलाई खडा गर भनेर भनेको छ। किन? कतिखेर हुन्छ भने हामी जब पवित्र आत्मा हामीमा आउनुहुन्छ त्यो कुराहरू हाम्रो जीवनमा हुन्छ। म मेरो बारेमा तपाईँलाई अलिकति पछाडि म बताउँदैछु, मलाई परमेश्वरले कसरी शक्ति बल दिनुभयो। मेरो प्रिय, प्रेरित 4:31ले यसलाई प्रश्न पार्दछ अनि भन्दछ, प्रेरित 4:31ले के भन्दछ त्यसलाई यो पदलाई हामी हेर्नेछौँ। प्रेरित 4:31 मा भनेको छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, मतलब भूकम्प आयो, कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिएर तिनीहरूले साहससित परमेश्वरको वचन बोले। के गरे? साहससित तिनीहरूले के गरे? परमेश्वरको वचनलाई के गरे? बोले। मेरो प्रिय, यो कतिखेर भएको थियो भने प्रेरित जब 4:1 देखि जो हामी पढ्दै गयौँ भने 4 अध्याय पुरा पढ्दै गयौँ भने यतिखेर चाहिँ पत्रस र यूहन्नालाई चाहिँ 3 अध्यायदेखि नै तिनीहरूलाई सताव हुन्छ। किनभने ठुल्ठुलो चिन्ह चमत्कार गरेर कोरा लगाएर यहुदीहरूले अब चाहिँ यीशुको नाउँ एकदमै नप्रचार गर्नु है, तिमीहरूलाई नप्रचार गर्नु, अनि शक्तिशाली काम पनि नगर्नु भनेको हुन्छ। अनि त्यहाँदेखि कुट्दै, कोरा लगाउँदै नबोल्नु भनेको हुन्छ। त्यतिखेर चाहिँ सबै जति पनि मण्डली प्रेरितहरू चाहिँ भेला भएर के गरे? प्रार्थना गरे। अनि प्रार्थना गरेपछि चाहिँ त्यो जग्गामा चाहिँ के भयो? भूकम्प गयो। तिनीहरूले प्रार्थना कसरी गरेका छन् भनेदेखि तपाईँले योभन्दा अगाडिको सबै पदहरूमा हेर्नुहुन्छ भने 30 मा हेर्नुहुन्छ भने तिनीहरूले भनेको छ, यीशु मसीहको नाउँमा शक्ति र सामर्थको काम हामीबाट गर्नुहोस्
भनेर भनेका छन्। त्यसै गरी अनि त्यहाँ शक्ति र सामर्थ्यको कामहरू गर्नुहोस् भन्दाखेरि चाहिँ तिनीहरूले के भन्यो भने तिनीहरूले प्रार्थना गरिरहेपछि तिनीहरूको जग्गा के भयो, भूकम्प गयो। त्यतिखेर चाहिँ भूकम्प गएपछि चाहिँ तिनीहरूले के गरे, साहससित बोले। किनभने यहाँ वचनले भन्छ तिनीहरू सबैजना पवित्र आत्माले भरिएर, पहिला त तिनीहरू के भए, पवित्र आत्माले भरिए, तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आज मेरो प्रिय, धेरै जग्गामा किन घटनाहरू भइरहेको छ, किन वियोजनाको मान्छेहरूले भए, सताउ हुन्छ, तर काम चाहिँ किन भएको छ त? सताउ चाहिँ भएको छ क्रिस्चियनहरूको बिचमा, तर मसीहहरूको जीवनबाट काम चाहिँ भएको छैन। किन भएको छैन? किनभनेदेखि पवित्र आत्मा जो परमेश्वरको सामर्थ्य र शक्ति बललाई चाहिँ हटाइदिएका छौँ हामीले। कसरी हटाइदिएका छौँ हामी पछाडि म तपाईँलाई भन्दै जान्छु। किनभने यहाँ चाहिँ के भनेको छ भने एउटा कमजोर दुर्बल मान्छेलाई पनि शक्ति र सामर्थ्य दिने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। सामर्थ्यले भर्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुन्छ। किनभने 4:31 प्रेरित 4:31ले यसलाई प्रश्न पार्दछ मेरो प्रिय। तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। अब मेरो प्रिय, हामी लुका 24:49 हेर्नेछौँ। यहाँ के लेखेको छ त्यसलाई हामी पढिहालौँ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु। कसले भन्दै हुनुहुन्छ? यीशु मसीहले भन्दै हुनुहुन्छ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा के गर, बसिरह। यीशु मसीहले भन्नुभएको थियो। यहाँनिर जब हामी पढ्छौँ तो लुका 24:49 प्रभुले भन्नुभएको थियो, यीशु मसीहले भन्नुभएको थियो, हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल, जो पवित्र आत्मा जो शक्ति र सामर्थ्य दिने त्रिएक परमेश्वरमा एक व्यक्तित्व जो परमेश्वर जस्तै यीशु मसीह जस्तै उहाँले के भन्नुहुन्छ, जबसम्म शक्ति म पठाउँदिन प्राप्त नगरुन्जेल तिमीहरू के गर्नु, यही सहरमा बसिरह। मेरो प्रिय, पवित्र आत्माको प्रमुख व्यक्तित्व शक्ति हो। पवित्र आत्माको प्रमुख व्यक्तित्व के हो मेरो प्रिय? शक्ति हो। अन्य भाषामा बोल्नेले हाम्रो जीवनमा पवित्र आत्माको शक्तिको वृद्धि गर्दछ। जसले अन्य भाषा बोल्दछ हाम्रो जीवनमा पवित्र आत्माको शक्तिको वृद्धि गर्दछ, शक्ति र सामर्थ्यको वृद्धि गर्दछ, चिन्ह र चमत्कारको वृद्धि गर्दछ। मेरो प्रिय, जब हामी अन्य भाषामा बोल्छौँ, आफ्नो सुधार गर्दै हामी भित्री मानिसहरूलाई बलियो तुल्याइरहेका हुन्छौँ मेरो प्रिय। किनभने यहाँनिर कसरी लेखिन्छ भने पहिला कुरिन्थी 14:4 कसरी लेखिन्छ भनेदेखि यहाँ लेखिएको छ, पहिला कुरिन्थी 14:4 अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। मेरो प्रिय, अब सुन्नुहोस्, यहाँ के भनेको छ, अन्य भाषामा बोल्नेहरूले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। दुईटा कुरा छ। यहाँ हामी अन्य भाषा बोलेर अरूको वृद्धि गराउनु अनि अरूको बिचमा बोलेर गर्नु होइन। आज हामी आत्मिक वृद्धि अनि परमेश्वरसित हामी कन्सल्ट राख्छौँ। यदि स्वर्गको आइनमा बढ्नु चाहन्छौँ अनि सबै कुरा हामी जबसम्म मान्छेले आफूलाई बदल्दैन, अरूलाई बदल्नु सक्दैन। देशलाई बदल्ने मान्छेले आफू बदलेको हुनुपर्छ, गाउँलाई बदल्ने मान्छेले आफू बदलेको हुनुपर्छ। किनभने त्यही बदलाव चाहिँ सत्यतामा प्रकट हुन्छ। त्यस कारणले अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक के गर्छ, वृद्धि गर्दछ। के गर्दछ? अगमबानी बोल्नेले मण्डलीको वृद्धि गर्दछ। यस कारणले अन्य भाषा बोल्नेहरूले चाहिँ यो जान्नुपर्छ कि तपाईँको जीवनमा पहिला वृद्धि भएको देखिनुपर्छ। किनभने मेरो जीवनमा चाहिँ परमेश्वरले वृद्धि गर्नुभएको छ, म देख्दैछु।
स्वयं म देख्दैछु। अरूलाई के हुन्छ के हुँदैन, किनभने सबैजना प्रेरितको पुस्तकलाई मान्दैनन्, धेरै मान्दैनन् रहेछ। किनभने म चाहिँ म पुरानो लाइन चर्चको क्रिस्चियन ब्याकग्राउन्डबाट आएको मान्छे पनि होइन, अनि म अझै पनि कतिवटा के डिनोमिनेसन हुन्छ त्यो पनि अझै पनि म जान्दिनँ। तर म चाहिँ प्रभुलाई उद्धारकर्ता मसीह यीशु परमेश्वर हुनुहुँदो रहेछ, त्रिएक परमेश्वर हुनुहुँदो रहेछ भनेर जाने। तर पनि मैले सही सङ्गति र सही प्रकारको लिएर जाने लिडर अनि सही शिक्षा दिने लिडर त मैले पाइनँ। तर मैले पवित्र आत्मा परमेश्वरको वचन पढ्दा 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 एउटा कुरा चाहिँ यो हो कि म अनपढ, कहिले स्कुल नगएको, कहिले नपढेको, कहिले नलेखेको व्यक्ति, तर पढ्दा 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 अनि त्यहाँदेखि मैले अन्य भाषा गरेँ। त्यो 2टा वर्ड पाएकोमा चाहिँ मैले मान्छेको सामने बोले त्यस्तो टिम पाएँ भने, तर मैले अन्य भाषामा मैले आफैले रिहर्सल प्रार्थना गरेँ। तब परमेश्वरले मलाई धेरै मेरो जीवनमा सुधार, मेरो जीवनको श्रापहरू, मेरो जीवनको कङ्गालपनहरू, मेरो जीवनको डरहरू, मेरो जीवनको धेरै कुराहरू थियो। दर्शनमा असफलता हुन्छ कि के हुन्छ कि मेरो प्रिय, अहिलेसम्म म इन्डिपेन्डेन्ट सेवकाई गरेर परमेश्वरमा विश्वास गरेर अनि परमेश्वर नै राजा मेरो प्रभु हुनुहुन्छ भनेर म पटना बिहारमा म यहाँ बसेर एउटा परदेशी, एउटा अनाथ भएर म सेवकाई गरिरहेको छु। किनभने परमेश्वरले भन्नुभएको छ, म परदेशी र अनाथ र विधवाको सुधि लिन्छु भनेर भन्नुभएको छ। यस कारणले परमेश्वरको महिमा भएको होस् अनि बिहारमा धेरै ठुलो जागृति र पटनामा धेरै ठुलो जागृति र अनि परमेश्वरले धेरै ठुलो काम गर्नुहुन्छ भनेर आशा र विश्वासलाई राखेर पवित्र आत्माले काम गर्नुहुन्छ, न त बलले न शक्तिले, परमेश्वरको आत्माले काम गर्नुहुन्छ भनेर म यहाँ पटना बिहारमा बसिरहेको छु। यो चाहिँ परमेश्वरको आत्माको द्वारा अनि पवित्र आत्माले मलाई दृढतासितले यहाँ पक्रेर राख्नु भएको छ। नभए चाहिँ मेरो चाहिँ औकात छैन, कतैपट्टिबाट हेरे पनि कोही एङ्गलले छैन। मेरो न घर छ, न मेरो जमिन छ, न त मेरो ठुलो 500-600 जमेको कलिसिया छ, न त ठुलो के भन्छ खम्बा गाडेको पिलर भएको चर्चहरू छ, न त ठुलो डिनोमिनेसनबाट मेरो फन्ड आउँछ, केही पनि छैन, केही छैन। भर्खरलाई सेवकाईलाई सुरु गर्दैछु, अरूको चर्चहरूलाई सहयोग गर्दैछु आत्मिक रीतिले, अनि त्यहाँदेखि बिहारको लागि प्रार्थना गर्दैछु, बिन्ती गर्दैछु। तर परमेश्वरले एक दिन धेरै ठुलो काम गर्नुहुन्छ भनेर म साहस र विश्वासको साथ बसेको छु मेरो प्रिय। हालेलुया। अहिलेसम्म कसैलाई मैले रिपोर्टिङ, कसैलाई यस्तो गर्छु उस्तो गर्छु, कसैलाई मैले फोटो खिचेर पनि दिएको छुइनँ, कसैले मलाईसित मागेको पनि थिएनन्। 1-2 जना माग्नेहरूले पटनै बिहारको त्यो झोल फोलेहरूले माग्ने गर्थे, यताउता गर्नुपर्छ, हामीसित मिलेर काम गर्नुपर्छ भनेर भन्थे। त्यो पनि मलाई पवित्र आत्माले डाइरेक्टली मना गरिदिनु भयो। यस कारणले म यो कुराहरूमा विश्वास गर्छु। यस कारण यहाँ वचनले के भन्छ भनेदेखि मेरो प्रिय, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। हामी आफ्नो आत्मिक वृद्धि गर्नुको लागि अन्य भाषा बोलौँ, यो कुरा सच्च हो। अब अन्य भाषामा बोल्नु परमेश्वरको अभिषेक प्राप्त गर्ने एउटा रहस्य पनि हो मेरो प्रिय, ठुलो रहस्य। आत्मिक वृद्धि भनेको चाहिँ के हो? तपाईँको आत्मिक वृद्धि भनेको चाहिँ हरेक दिन प्रभुको उपस्थितिमा बिताएर अन्य भाषामा बोल्ने व्यक्तिको जीवनबाट परमेश्वरको उपस्थिति र अभिषेक तप्तप चुइरहेको हुन्छ। यो कसरी हुन्छ म तपाईँलाई बताउने छु। प्रभुसितको सम्बन्ध र भला कुरा अनुसारमा समय नबिताउने अरू मानिसहरू र भन्दा तिनीहरू प्रष्ट रूपमा बेग्लै हुन्छन् मेरो प्रिय, र त्यस्तै किसिमले चिनिन्छन्। किनभने जो परमेश्वरको उपस्थितिमा नरहने अनि जो राम्रो कुराहरूमा नलाग्ने, समय नबिताउने, वचनमा समय नबिताउने यस्तो व्यक्तिहरूमा चाहिँ तिनीहरूलाई चाहिँ बेग्लै हुन्छ र त्यस्तै किसिमले चिनिन्छन् तिनीहरू। त्यस कारणले
हामी यदि पवित्र आत्मा हाम्रो जीवनमा आएको छ भने, हामी पवित्र आत्माको बत्तिसमा पाएका छौँ भने त्यसको गवाई, त्यसको बोली, त्यसको वचनले चिनिन्छ। तिनीहरूको जीवनमा प्रभुको मकमकाउँदो बासना हुन्छ मेरो प्रिय, र बोलीमा, वचनमा यो अरू मानिसहरूले प्रष्टसित देख्न सक्छ। यस्ता मानिसहरूसँग तपाईँ हरेकपल्ट भेट्नुभन्दा तपाईँले आफूलाई परमेश्वरको उपस्थितिमा भएको अनुभव गर्नुहुन्छ। जहिले पनि त्यस्तो अभिषेक मान्छेहरूलाई भेट्नुहुन्छ। मैले यस्तो कुराहरू धेरै अनुभव गरेको छु। यस्तो कुराहरू धेरै नै अनुभव गरेको छु। को मान्छेसित भेट्दाखेरि कहाँ, अनि त्यहाँदेखि मलाई कति मान्छेले झुट बोले, कति मान्छेले यताउता लगेर के भन्छ, मान्छेलाई चिनाएर यसले तिमीलाई सपोर्ट गर्छ, उसले सपोर्ट गर्छ। तर मलाई पवित्र आत्माले पहिले नै बताउनुहुन्थ्यो, होइन यो चाहिँ एउटा देखावटी मात्रै पनि हो भन्ने पवित्र आत्माले मलाई गर्नुहुन्थ्यो। त्यस्तो व्यक्तिहरूले कहिले पनि मलाई के भन्छ सहयोग पुर्याउनु सकेनन्, कहिले पनि भएन त्यो कुराहरू, किनभने मानिसबाट थियो त्यो कुराहरू, परमेश्वरले यस्तो कुराहरू। अब तपाईँलाई म भन्छु कि कसरी चाहिँ अभिषेकहरू अन्य भाषामा तप चुन्छ, बोलीमा, टिचिङमा कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई म भन्छु, चेन्नईबाट जो सेवकाई गर्छ हिजकिया फ्रान्सिस, जो बाराका मिनिस्ट्री गर्छ, उसित मैले भेटेको छैन, तर उसको मैले इन्टरनेटमा जो देखेको छु उसको टिचिङ, उसले चाहिँ कमसे कम पनि उसले बिहान बेलुका दिउँसो गरेर कमसे कम पनि अन्य भाषामा मात्रै उहाँले चाहिँ के गर्नुहुन्छ भने 4 घण्टा चाहिँ कन्टिन्यू प्रार्थना गर्नुहुन्छ अरे, अनि बाँकीमा चाहिँ प्रार्थना गर्नुहुन्छ अरे। उहाँ एउटा भविष्यवाणी र अनि एउटा उपदेशक र टिचिङ, जो कि अहिलेसम्म कोही, जो कि धेरै ठुल्ठुलो मान्छेहरूले नछुएको अनि नछुएको र अनि ठुल्ठुलो पास्टरहरूले नछुएको कुराहरूलाई चाहिँ उहाँले प्रकाशहरू बाइबलबाट निकाल्नुहुन्छ अनि त्यहीबाट अगमबानी गर्नुहुन्छ। उहाँले चिन्ह चमत्कारको कार्य चाहिँ मैले गरेको देखिनँ, तर उहाँले सच्चाइ गवाइदिनुहुन्छ। अनि उहाँको व्यक्तिहरूले, जो मान्छेहरूले पनि भन्छ कि सच्चाइ गवाइदिन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ अरे भनेदेखि 4 घण्टा चाहिँ कन्टिन्यू अन्य भाषामा प्रार्थना गर्नुहुन्छ अरे। अनि उहाँले चाहिँ त्यस्तो प्रकाशहरू, वचनको प्रकाशहरू निकाल्नुहुन्छ। अनि उहाँले भन्नुभयो यो चाहिँ कसरी हुन्छ भनेर भन्दा चाहिँ यो चाहिँ मैले चाहिँ अन्य भाषामा प्रार्थना गरेर पाएको भन्ने कुराहरू हामीले बुझ्यौँ मेरो प्रिय। त्यस कारणले हामी अर्को वचन पनि हेर्नु छ, 1:3 के लेखेको छ त्यो हेरौँ अनि यसलाई अलिकति हामी बुझौँ। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी परिपक्वतामा बढौँ। मेरो प्रिय, उद्धार, मुक्ति, यो सिद्धान्त, चर्च आउनुपर्छ, बत्तिसमा लिनुपर्छ, मरेपछि गाड्नुपर्छ, बिहा गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा त एउटा सिद्धान्त मात्रै हो। सेतो कपडा लगाउनुपर्छ, औँठी लगाउनुपर्छ, जुत्ता लगाउनुपर्छ भन्ने त सिद्धान्त मात्रै हो। यसैमा चाहिँ हामी अड्की बस्ने कुरा होइन। यसैमा चाहिँ अड्की बस्यो भने पक्का पनि छैन कि हामी के हुन्छ, हामी स्वर्गै लिएर जान्छौँ अनि स्वर्गमै जान्छौँ भन्ने कुरा पनि छैन। यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक सिद्धान्तहरूलाई छोडेर हामी के गर्नुपर्छ, परिपक्वतातिर अगाडि बढौँ मेरो प्रिय। त्यो सिँढीबाट त हामी चढ्छौँ, तर त्यो सिँढी चाहिँ पहिला सिँढी मात्रै हो। यो सबै कुराहरू मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वासका कुराको जग फेरि नबसालौँ। के भन्छ, मृत्युतिर लैजाने कर्महरूबाट मेरो प्रिय हामी मसी भएर त्यही कुरामा के भन्छ जित गर्ने, ढिट गर्ने, नाना प्रकारको कुराहरूमा लागेर जो नियम, जो परम्परा, जो व्यवस्था छ, जो सिद्धान्त छ, त्यही सिद्धान्तलाई पक्रेको गरेर के भन्छ 20 जना, 30 जना, 50 जना, पहिला 200 जना मैले चिनेको लाइन चर्चको कलिसियाको पहिला 200 जना थियो, अहिले 40 जना मात्रै मेम्बर छ अरे। त्यो कलिसियाको 25 वर्ष भयो त्यो चर्चको। अब 40 जना मात्रै घट्दै गयो, मान्छे मर्दै गयो, घट्दै गयो। कोही त निसन्तानै भएर मरे अरे। त्यो चाहिँ हुँदैन प्रभुमा, त्यो चाहिँ हुँदैन। यस कारणले
के भन्छ, मृत्युतिर लैजाने कर्महरूबाट पश्चाताप र परमेश्वर माथिको विश्वास कुराको जग फेरि नबसलौँ। विश्वासको कुराको जग फेरि नबसौँ। यो भनेको चाहिँ के हो भने, मैले एकपल्ट विश्वास गरेँ, फेरि यो अर्कोपल्ट विश्वास गर्नु। एकपल्ट मैले सुसमाचार सुने, फेरि अर्कोपल्ट सुसमाचार सुनु। एकपल्ट मेरो लागि क्रुसमा प्रभु यीशु मसीह चढ्नु भयो, फेरि प्रभु यीशु मसीह चढ्नुहुन्छ क्रुसमा, होइन नि मेरो प्रिय। फेरि भन्छ, विभिन्न बत्तिस्माहरूमाथि विभिन्न बत्तिस्मा सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसलौँ। बार बार त्यही कुरा, तिमी नरक जान्छौ, पाप नगर, मरेकोबाट पुनरुत्थान हुन्छौ, अनन्त जीवन तिम्रो न्याय हुन्छ, यति मात्रै कुरामा लागि नबसौँ। अनि दण्ड पाउनेछौ, पाप गर्यौ भने दण्ड हुन्छ, तिमीलाई दण्ड हुन्छ। किनभने जो अनज्ञाकारी छ त्यसलाई दण्ड हुन्छ, जो परमेश्वरमा चल्छ त्यसलाई दण्डको आज्ञा छैन भनेर पौलुसले भनिसकेको छ। दण्ड आउँछ, दण्ड जस्ता कुराहरूको जग फेरि नबसलौँ। हिब्रूको लेखकले भन्छ, यस्ता कुराहरू फेरि बार बार नबसाली बसौँ। एकपल्ट पश्चाताप गरेको मान्छेले आफै एकपल्ट घुमेपछि घुमे। यदि परमेश्वरको अनुमति भयो भने हामी यसै गर्नेछौँ। यो कुराहरू चाहिँ के हुनेछ, परमेश्वर पवित्र आत्माको अनुमति भयो भने चाहिँ यो कुराहरू गर्नेछौँ। नभए त्यो कुराहरूलाई बारम्बार हामी दोहोऱ्याउने छैनौँ। पाप बारम्बार दोहोरिने छैन। फेरि बारम्बार यीशु मसीह हाम्रो निम्ति क्रुसमा चढ्नु हुने छैन। बारम्बार उद्धार हुँदैन, उद्धार एकैपल्ट हुन्छ। बारम्बार मेरो प्रिय क्षमा हुन्छ, पश्चाताप हुन्छ, गल्ती हुन्छ। एकपल्ट तपाईँलाई थाहा छ, मैले गल्ती गरेँ, अनि त्यहाँदेखि मैले गल्ती गरेछु, अनि 1 किलो दुध डेक्चीमा हालेको मैले बिर्सेर अब यता म प्रार्थना गर्नु गएँ, जलेर राख भएछ, सट्टै जलेर राख भएछ, धन्न डेक्ची पनि जलेछ। अनि त्यो कालो डेक्ची मेरोबाट गल्ती भयो। अनि त्यहाँदेखि त्यसलाई मस्काउँदा गरेर 1 डल्ला साबुन, जो भाँडा मान्ने साबुन, मैले खत्तम पारिदिएँ, तर त्यो भाँडा सेतो भएन। अनि 3-4 पल्ट बिस्तारै मेरो हात सुनिन्जेल धोएपछि चाहिँ सेतो भयो, तर त्यसमा चाहिँ दाग आयो मेरो प्रिय। अनि त्यहाँदेखि गल्ती गरेर पनि यदि हामीले सही प्रकारले पश्चाताप गर्नु जान्यौँ भने, मलाई पवित्र आत्माले भन्नुभयो भने, गल्ती त हुन्छ ठिकै छ, तर त्यो कुरा चाहिँ देखिन्छ भन्ने कुरा। त्यसै कारणले आज गल्ती हुन्छ, गल्ती भयो भनेदेखि पश्चाताप पूरी रीतिले गरेर हामी घुम्यौँ न भनेदेखि त्यो कुरालाई के हुन्छ भने, त्यो कुरामा हामी झुन्नी बस्छौँ। 1 वर्षमा हुने काम 2 वर्ष पनि हुनसक्छ, 3 वर्ष पनि हुनसक्छ, या त हुनु पनि सक्दैन। त्यस कारणले के भने, हिब्रूको लेखकले परमेश्वरले भन्नुहुन्छ नि, यदि परमेश्वरले अनुमति दिनुभयो भने हामी यसै गर्नेछौँ, तर त्यो कुराहरूमा के गर्ने लागि हामी बस्ने छैनौँ। अनि मेरो प्रिय फेरि के भनेको छ, पहिला कोरिन्थी 14:2 पढ्नेछौँ। त्यसमा के भनेछ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुरा नै ऊ बोल्दछ। मेरो प्रिय, पहिले हामीले हेरिसकेका छौँ दोस्रामा कि जहाँ पेन्तिकोस्तको दिनमा धेरै व्यक्तिहरू आएका थिए। जब प्रेरित 120 जनाको माथि पवित्र आत्मा जिब्रोको रूपमा उत्रिनु भयो, त्यहाँ धेरै व्यक्ति आएका थिए। अनि त्यहाँदेखि प्रेरितहरू यस्तो मातेको जस्तो भएर बोलेको थिए, तर प्रेरितहरूले केही पनि बुझेनन्। परमेश्वरसित के भन्छ, मानिससँग होइन तर परमेश्वरसित तिनीहरू के गरिरहेका थिए, बोलिरहेका थिए। उनले के बोल्दै थिए त्यो प्रेरितहरूले बुझेका थिएनन्, तर पवित्र आत्माले रहस्यका कुरा नै बोल्दछ। रहस्यको कुरा चाहिँ के थियो भने चाहिँ, मेरो प्रिय ठुलो रहस्यको कुरा चाहिँ के थियो भने, अरूले चाहिँ त्यहाँ बुझिरहेका थिए कि परम प्रधान परमेश्वर सृष्टिकर्ताको महिमा चाहिँ यिनीहरूले गर्दैछन्।
हरेक भाषाबाट त्यहाँ व्यक्तिहरू आएको थिए। रहस्यको कुरा चाहिँ यो हो, सबभन्दा ठुलो कुरा रहस्यको कुराहरू चाहिँ यो हो। तपाईँले गवाई दिई हिँड्नु पर्दैन तपाईँको जीवन बदल्यो भने। तर एउटा कुरा छ, पवित्र आत्माले तपाईँलाई चलाउनु भयो भने, पवित्र आत्माको फल तपाईँमा फल्यो भने झटारो चाहिँ थुप्रो आउँछ। मलाई पनि धेरै झटारो आएको छ। अब धेरै ज्ञान बुद्धिमानी बुद्धिजीवी 10-10 साल सेवा गर्नेहरू पनि मलाई देखेर यसो मुख फर्काउँछन्, किनभने अब धेरै बाठो भएछ भनेर। अब पवित्र आत्माले काम गर्नु भनेपछि त गर्नु त पर्यो, परमेश्वरको राज्यको लागि गर्नै पर्यो, किनभने परमेश्वरको आगमनको तयारी त गर्नै पर्यो। सबैलाई नरक त जानु दिनु भएन। परमेश्वरले जति बोलावट दिनुभएको छ त्यो त मान्छेले रोके पनि, मान्छेले छेके पनि, मान्छेले दया गरे पनि, नगरे पनि, माया नगरे पनि अब परमेश्वरले गर्नुभएको काम त गर्नै पर्यो। यस कारणले आज मेरो प्रियहरू, किनभने कि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर कोसित बोलिरहेको हुन्छ, परमेश्वरसित बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माका रहस्यका कुराहरू नै बोल्दछ। यो कुरा हामीले बुझ्नुपर्ने छ। आज पवित्र आत्माद्वारा हामी जो बोल्छौँ, हामीले के गर्नेछौँ, रहस्यका कुराहरू नै बोल्नेछौँ मेरो प्रिय। अब रहस्यका कुराहरू चाहिँ कसरी हामी बोल्नेछौँ भनेदेखि, तपाईँहरू सबैजना हरेक दिन अन्य भाषामा प्रार्थना र आराधना के गर्नुहोस्। म यो चाहन्छु। विशेष गरी धर्मशास्त्र बाइबल अध्ययन गर्नुभन्दा अगाडि, जसरी हिजकिया फ्रान्सिसले उसले 2 घन्टा चाहिँ कन्टिन्यू के गर्छ रे, उसले अन्य भाषामा प्रार्थना गर्छ। उसको टिचिङ मैले जो सुने, उसको हिलिङ मिराकल मैले देखिनँ, तर उसको टिचिङ जो मेरो प्रिय मैले सुने, त्यसमा एउटा शक्तिशाली अनि सामर्थ्यको प्रकाशहरू निकालेको थियो। अनि यो चाहिँ पवित्र आत्माद्वारा नै हो। अनि त्यो प्रकाश चाहिँ मान्छेलाई कन्फ्युज गर्ने होइन, त्यो चाहिँ मान्छेलाई बुझ्ने र भित्र त्यो दबाईको काम गर्ने प्रकाशहरू थियो। परमेश्वरको वचन चाहिँ के भन्छ, नीति वचन 4:22 भन्छ, परमेश्वरको वचन चाहिँ 4:20देखि 22 पढ्नुभयो भने भन्छ, परमेश्वरको वचन चाहिँ दबाई हो। अनि त्यहाँदेखि पुरा सारा शरीरलाई तपाईँलाई निको गर्ने परमेश्वरको वचन हो। त्यो चाहिँ पवित्र आत्माको शक्तिको द्वारा हुन्छ। यसरी बाइबलमा मेरो प्रिय परमेश्वरको यो दासको निम्ति प्रष्ट भएर जस्तै तपाईँको निम्ति पनि समेत त्यस्तै अनुभव साबित हुनेछ। जसरी हिजकिया फ्रान्सिसको जीवनमा भएको जस्तै तपाईँको जीवनमा पनि, हाम्रो जीवनमा पनि, मेरो जीवनमा पनि हुनेछ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरको महिमा भएको होस्। तपाईँलाई परमेश्वरले शक्ति, सामर्थ्य, ज्ञान, बुद्धिले भरिदिनु भएको होस्। मैले जिजस लभ यू मिनिस्ट्रीमा मेरो प्रिय 7 स्पिरिटको कुराहरू अनि पवित्र आत्माको कुराहरू, पहिले पनि परमेश्वरको 10वटा कुराहरू जो कि परमेश्वरले 10वटा कार्य गर्नुहुन्छ, अनि परमेश्वरको साथ पक्ष छ, अनि पिता पुत्र पवित्र आत्मा के हो सबै हालिदिएको छु। पिता पुत्र पवित्र आत्मा अलग अलग भनेर पनि नबुझ्नु होला, किनभने पिता अनि पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। अनि पवित्र आत्मा पनि एउटा व्यक्तित्व हुनुहुन्छ। जसरी पिता हुनुहुन्छ, जसरी पुत्र हुनुहुन्छ, त्यसै गरी नै पवित्र आत्मा, तर 3 परमेश्वर होइन, 1 परमेश्वर हुनुहुन्छ। यो पनि बुझ्ने कुराहरू हो। किनभने यो कुराहरू टिचिङहरू चाहिँ मान्छेले बाङ्गो टेढो किन गर्दछ भने, यो अन्य भाषाको कुराहरू, पवित्र आत्माको बत्तिस्माहरू चाहिँ यसलाई चाहिँ कम्प्लिटली हामीले सुन्नुपर्छ। आधा नसुन्नु होला, बरु सुन्दै नसुन्नु होला, किनभने तपाईँ कन्फ्युजनमा हुनुहुन्छ। यसरी टिचिङ चाहिँ पुरा सुन्नुपर्छ, किनभने टिचिङले चाहिँ यदि बिचको कुरा सुनेन, लास्टको सुन्यो भने बर्बाद, केही बुझिँदैन। न त सुरुको सुनेर बिचको छोडेर लास्टमा सुन्नुभयो भने केही बुझिँदैन। त्यस कारणले टिचिङ चाहिँ हरेक कुराहरूलाई हामी सुन्दै गयो भने चाहिँ छर्लङ्ग बुझ्यो भने चाहिँ आँखा पनि खुल्छ। मेरो प्रिय, एउटा सन्देश वा प्रचारको निम्ति अध्ययन गर्नुभन्दा अगाडि हामीले अन्य भाषामा बोल्नुपर्छ। म यो काम गर्छु, मैले तपाईँको बिचमा यो वचनहरू ल्याउनुभन्दा पहिला मैले 2 घन्टा
1.5 घन्टा कहिलेकाहीँ चाहिँ 3 घन्टा पनि अन्य भाषामा बोलेर प्रार्थना गरेर मैले तपाईँको सामने धेरै मेहनत र स्टडी गरेर नै ल्याएको छु। मेरो भित्र पनि त्यत्तिकै एकै दिनमा यो भएन, एकै छिनमा भएन। मैले के भन्छ त्यो निचारेर पिएँ अनि पिनेर खाएँ अनि भएन, गिलासमा घोरेर खाएर भएन। यसलाई पनि मैले धेरै स्टडी गर्नु पर्यो। यसले मेरो प्रिय एउटा कुरा बुझ्नुपर्छ, यसले हाम्रो मन के गर्छ, उत्तेजित तुल्याउँछ हाम्रो मनलाई अनि हाम्रो आत्मालाई जागृत गर्नमा के गर्छ, सहायता गर्छ मेरो प्रिय, गर्नेछ। त्यसपछि परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको सन्देश हामीबाट बग्नेछ मेरो प्रिय। अनि त्यहाँदेखि चाहिँ त्यो जग्गामा के चाहिएको छ, के चाहिएको छैन, धेरै कुराहरू बग्नेछ। चङ्गाई चाहिएको छ, ज्ञान चाहिएको छ, बुद्धि चाहिएको छ, छुटकारा चाहिएको छ, जे कुरा चाहिएको छ पवित्र आत्माले सम्झाउनु हुनेछ। तपाईको आत्मिक वृद्धि हुँदा चाहिँ जब पवित्र आत्मासित तपाईँ बातचित गर्नुहुन्छ, जब परमेश्वरसित बातचित गर्नुहुन्छ, पवित्र आत्मा पाएको व्यक्तिले पवित्र आत्मासित बातचित गर्छ अनि परमेश्वरसित बातचित गर्छ। जसले अन्य भाषा बोल्छ त्यसले मानिससित होइन परमेश्वरसित बोल्छ। जसले परमेश्वरसित बोल्छ मेरो प्रिय, परमेश्वरको शक्ति अनि सामर्थ्यलाई यो पृथ्वीमा ल्याउँछ। आफ्नो इच्छा पुरा गर्नुलाई होइन, त्यसले परमेश्वरको इच्छा पुरा गर्छ। मैले धेरै पास्टरहरूलाई देखेको छु, प्रेरितहरू भन्छन् अनि टिचिङहरू पनि दिन्छन्, त्यस्तै कामहरू पनि गर्छन्, तर त्यो प्रेरितहरू जस्तो तिनीहरूको जीवनमा देखिएको हुँदैन। केही न केही अर्कै प्रकारको देखिएको हुन्छ। यस कारणले हामीलाई पवित्र आत्माले चाहिँ सही बुलावट, सही दर्शन, सही दिशातिर लिएर जानुहुन्छ अनि उहाँले चाहिँ उहाँको इच्छा पुरा गर्नुहुन्छ। विधवा अनाथको तपाईँहरूले शुद्धि लिनुहुने परम प्रधान परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ मेरो प्रिय। परमेश्वरले सत्यतामा हामीलाई डोर्याउनुहुन्छ, झुट्टोमा चाहिँ डोर्याउनुहुन्न। कहिले पनि रिपोर्ट परमेश्वर पवित्र आत्मा तपाईँसित हुनुहुन्छ भने कहिले पनि झुट रिपोर्ट अनि त्यो रिपोर्ट त नभए दिँदै पनि हुन्न, विश्वासमै काम चल्छ। किनभने सानो कुरामा विश्वासयोग्य हुन्छ, त्यो ठुलो कुरामा विश्वासयोग्य हुन्छ। अनि किन यसो भयो भन्दाखेरि चाहिँ हामीबाट के हुनेछ, पवित्र आत्माको शक्ति बग्नेछ त्यो सन्देशमा। मैले सधैँ यस्तै अभ्यास गरेको छु मेरो प्रिय। जहिले म धर्मशास्त्रको बाइबललाई अलि कठिन अंश अध्ययन गरिरहेको हुन्छु मेरो प्रिय, र त्यसको अर्थ जटिल र बुझ्न नसकिने हुन्छ। कति कुराहरू के हो, तर म एकछिन रोकेर मैले अध्ययन गरेको अंशको सही उत्तर पाएकोमा निश्चित नहुन्जेल म अन्य भाषामा प्रार्थना गर्छु मेरो प्रिय। तपाईहरू पनि बाइबल बुझ्नु भएन भने कोहीलाई बाइबल पढ्दै आँसु आउँछ आँखाबाट। कोही बाइबल पढ्ने बित्तिकै मुख च्यातेर हाई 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 गर्नु थाल्छ। कोही बाइबल पढ्नु थाल्छ त खुट्टा हिलाउनु थाल्छ। कोही बाइबल पढ्नु थाल्छ मन्टो हिलाउनु थाल्छ। त्यो प्रकाशदेखि बाइबल छुने बित्तिकै काचक कुचुक हुन थाल्छ। त्यस्तो भएपछि चाहिँ तपाईँलाई चाहिँ बाइबल पढ्नुको लागि चाहिँ तपाईँलाई चाहिँ पवित्र आत्माको सहयोग पाइन्छ। तपाईँलाई उद्धार भयो होला, तपाईँको मुक्ति भयो होला, तपाईँको छुटकारा भयो होला, तर तपाईँ जबसम्म नयाँ जन्म पाउनुहुन्न, पवित्र आत्माको बत्तिस्मा पाउनुहुन्न, जबसम्म तपाईँलाई अन्य भाषाहरू प्राप्त गर्नुहुन्न, पवित्र आत्माको बत्तिस्मा पाउनुहुन्न, तबसम्म तपाईँलाई यस्तै कुराहरूले झेली बसेको हुन्छ। अनि कति कुराहरू त बाइबल मान्छेले पढ्दैन। थकित भयो भने मन लाग्यो भने प्रार्थना मान्छेले किन गर्छ? अधिकतर मान्छेले हामीले फेरि भूत लाग्छ, बिमारी हुन्छ, ज्वरो आउँछ, दिक्कत हुन्छ, कहीँ हुन्छ भने प्रार्थना त परमेश्वरसित त होइन त शैतानसित डर लागेको कारणले सुरक्षाको लागि पो प्रार्थना गर्छ। परमेश्वरसित त डर भएर राख्दैन मान्छेले। मैले धेरै यो कुराहरू मैले विचार गरेको छु। हालेलुया। यस कारणले हामी चाहिँ के गर्नुपर्छ? परमेश्वरको प्रेरणाबाट यो सबै कुराहरू बुझ्नमा सहायता परमेश्वरसित माग्नुपर्छ मेरो प्रिय। अनि हामीले जति कुराहरू अध्ययन गर्छौँ
त्यसको सही उत्तर हामीले पाएकोमा निश्चित नहुन्जेल हामीहरू के गर्नुपर्छ? परमेश्वरसित प्रार्थना गर्नुपर्छ अन्य भाषामा। तपाईँलाई दुईटा होस् एउटा होस्, अन्य भाषाको तपाईँलाई मैले भनिहालेँ, तपाईँले नयाँ जन्म पाएको हो भनेर साबित चाहिँ अन्य भाषाले गर्छ। किनभने पुरानो नियमको प्रेरितको समयमा पेन्टिकोस्टलको पहिलाको जति पनि भविष्यवक्तादेखि लिएर यहाँसम्म कि यूहन्नाले पनि पवित्र आत्माको नयाँ जन्म पाएको थिएन। प्रतिज्ञाहरू भएको थियो। यसकारणले नयाँ जन्म पाउनु के भन्छ, पवित्र आत्माको बत्तिस्मा पाउनु भएन, अन्य भाषा पाउनु भएन भनेर म तपाईँलाई प्रभुले चलाएको छैन भनेर म भन्न सक्दिनँ। परमेश्वरले तपाईँलाई आफ्नो सात आत्माले पनि भरेर पनि चलाउन सक्नुहुन्छ। अनि मेरो प्रिय, हामी जब प्रार्थना र आराधना गरिरहन्छौँ त त्यतिखेर पनि हामीले के गर्नुपर्छ? अन्य भाषा बोल्नुपर्छ। यसकारण अन्य भाषामा बोल्नुको उद्देश्यहरूमध्येको एक प्रकारको प्राप्त गर्नका लागि हो। किनभनेदेखि मेरो प्रिय, धेरै वर्ष पहिला हामीले यसरी गरेको एक जग्गाको सेवकाई मिनिस्ट्रीमा चाहिँ पवित्र आत्माले एउटा लाइन चर्चमै मलाई परमेश्वरले बोल्नेको मौका दिनुभयो। अनि त्यहाँदेखि उहाँ चाहिँ भने अब नयाँ नयाँ जति बोल्नु सक्छौ त्यति बोल न भनेर भनेपछि त अब नयाँ नयाँमा त धेरै अब जोस हुन्छ। तपाईँलाई 10 दिन बोल्नु भन्यो भने बोलेको अर्कोले बुझोस् कि नबुझोस्, आफू त बोले हुनु मन लाग्छ। तर मलाई चाहिँ पवित्र आत्माले कन्ट्रोल गर्नुभएको थियो। अनि त्यहाँदेखि मैले यो सबै कुराहरू कन्ट्रोल गर्नु सिकेको थिएँ। अनि त्यहाँदेखि यहाँ चाहिँ के बोल्नुपर्छ भनेर भन्दा चाहिँ अब उनीहरूले भन्यो कि यहाँ चाहिँ तपाईँले भन्नुहुन्छ बिमारीहरू निको हुन्छ, यो हुन्छ भनेर भन्नुहुन्छ। यहाँ चाहिँ थुप्रो त्यस्तै पुरानो डायबिटिज अनेक बिमारी छ भनेर भने। जब मेरो प्रिय त्यहाँ मैले प्रचार गर्दै गएँ त अनि पवित्र आत्माको बत्तिस्माको कुराहरू, अन्य भाषाको कुराहरू, शक्तिको कुराहरू, सामर्थ्यको कुराहरू गरेँ। अनि त्यहाँदेखि त्यहाँ प्र्याक्टिकल पनि भयो। आज यो वचन तपाईँहरूले सुन्दाखेरि तपाईँको जीवनमा अचानक प्र्याक्टिकल पनि हुन्छ। प्र्याक्टिकल भएपछि चाहिँ त्यहाँ चाहिँ के भयो भनेदेखि मेरो प्रिय, पवित्र आत्माको बत्तिस्मामाथि जो मैले विषय जो प्रचार गरेको रातमा नै ठुलो नै के भयो, हल्ली खल्ली भयो। अनि त्यहाँदेखि पास्टरहरू पुरा रिसाए। अनि त्यहाँदेखि धेरै मान्छेहरू चङ्गाई भयो। चङ्गाई त भयो, त्यहाँदेखि पछाडि त त्यहाँको चर्चहरू छोडेर मलाई खोज्ने, यता जाने उता जाने भएर धेरै भयो। तर जे पनि भयो त्यस दिन पवित्र आत्माले के भन्नु भने, पवित्र आत्माको बत्तिस्मा र अन्य भाषाको अनि छुटकारा र चङ्गाईको कुराहरू तिमीहरूमा आफै भित्र पवित्र आत्मा आएर बस्नुहुन्छ। पवित्र आत्मा मन्दिरमा बसेपछि तिमीहरूलाई यो निराश हुने कुराहरू, बिमार हुन्छौ, तिम्रो शरीरमा दुख तकलिफ आउँछ, तर निराशा हुने कुराहरू, डर लाग्ने कुराहरू, भएको कुराहरू, बिमारले मरि पो हाल्छु कि, नाना प्रकारको दबाईमै जिउने कुराहरू, दबाई नखाँदै नहुने कुराहरू हुनु सक्दैन भन्ने कुराहरू। दबाई नखानुहोस् भनेर म भन्दिनँ, फेरि दबाई खानुपर्छ। हस्पिटल नजानुहोस् भनेर म भन्दिनँ, त्यो तपाईँको विश्वास अनुसारको हो, जानुपर्छ। किनभने बाइबलमा पनि दबाईको कुराहरू गरिएको छ मेरो प्रिय। अनि त्यहाँदेखि त्यहाँ चाहिँ धेरै हल्लीखल्ली भएर पछाडि त अब धेरै नै मलाई मान्छेहरूले अहिले पनि अब मान्छेहरूले यसपालि यस समयमा चर्चको व्यक्तिहरूले चङ्गाई चाहन्छ, छुटकारा पनि चाहन्छ, तर मेरो प्रिय शिक्षा लिनु चाहँदैन, बिल्कुल लिनु चाहँदैन, बाइबल पढ्नु चाहँदैन, वचनहरू लागू गर्नु चाहँदैन, पश्चाताप गर्नु चाहँदैन। अन्य जातिहरूलाई मन फिराइहाल्छ, काराकुरु भएर फिराइहाल्छ, तर क्रिस्चियनहरूलाई पश्चाताप पनि गर्नु चाहँदैन। यो कुराहरू भइसकेको छ। अब फेरि के भन्छ भने क्रिस्चियनको अन्य जातिको लागि त सुसमाचार छ, त्यो क्रिस्चियनको लागि चाहिँ के छ? हिब्रू 6को 1देखि 3सम्मको कुराहरू छ मसीहहरूको लागि। तर एनिवे यो सबै कुराहरूदेखि हाम्रो तालुक यस कारण
तपाईँलाई मैले बताइरहेको छु कि यो सबै कुराहरूबाट परमेश्वरको महिमा हुनुको लागि, शक्ति अनि सामर्थ्य आउनुको लागि हामीलाई के गर्नुहुन्छ? पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ। अनि त्यहाँनिर धेरै ठुलो काम भयो। अनि रहस्यमय पवित्र आत्माको बत्तिस्मा तथा भाषाहरू हो भनेर प्रभुले मसँग स्पष्टसित बोल्नुभयो। अनि त्यहाँदेखि त्यहाँको मान्छेहरूले धेरै स्पष्टीकरण गरे, तर पनि त्यो सङ्गतिमा लागि नरहनुको कारणले कतिजनाहरू के भयो, भाग भाग भएर पनि जानु पर्यो। अनि कतिजनाहरू अर्को चर्चमा खोज्नु गए। अब मैले लिइनँ, किनभने अब नलिकन त कस्तो हुन्छ, अनि लिए भने त अब तपाईँलाई थाहा छैन, यसले कलिसिया बिगाऱ्यो, उसले तोड्यो। तर अब मेरो दर्शन त्यो पनि होइन। म आफ्नो कलिसिया, आफ्नो चर्चलाई प्लान्टिङ गर्छु, प्रभुले दिनुभयो भने गर्छु, अरू दिँदै हुनुहुन्छ। अन्य जातिबाट गरेको छु। कसैको कलिसियाबाट 2 जना 4 जना निकालेर सानो बनाएर खिचेको फोटो खिचेर मैले कसैलाई दिएको छुइनँ। किनकि पवित्र आत्माको सहायता, पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्य मसित छ। अनि सत्य चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माको बत्तिस्मा पाएको मान्छेले पाप र अपराध अधर्म गर्दैन भन्ने कुरा होइन, गर्नु सक्छ, गिर्नु सक्छ। तर बाइबलले भन्छ धर्मी जन 7 पल्ट लड्यो भने 7 पल्ट उठ्छ। मेरो प्रिय, आज पाप अपराध अधर्म भइहाल्यो भनेर तपाईँ निराश भइ नहाल्नुहोस्। पवित्र आत्मालाई सन्ताप पुर्याएको छ भने पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि त्यहाँदेखि पवित्र आत्माको कुराहरू, जो पवित्र आत्माको बत्तिस्माको कुराहरू चाहिँ पुरानो नियमको व्यक्तिहरूले पनि धेरै चाहना र यो कुरालाई इच्छा राखे। तर अनुग्रह र कृपाको समयमा दयाको धनी परमप्रधान परमेश्वर यीशु मसीहद्वारा बलिदान हुनेको द्वारा, उहाँलाई रगत बगाउनु भएको द्वारा, उहाँ मारिनु हुने, गाडिनु हुने, 3रा दिन बाद पछाडि जी उठ्ने हुनेको द्वारा, उहाँलाई विश्वास गर्नुको अनुसार, अनि उहाँ यीशुको नाउँमा हामीले पाप पश्चाताप गरेर उहाँलाई विश्वास गरेर बत्तिस्मा लिएको अनुसार, अनि उहाँलाई विश्वास गरेको अनुसार मेरो उद्धारकर्ता हुनुहुँदो रहेछ भनेर यो कुरा चाहिँ हामीले सिधैमा पाइने कुरा हो। अनि शक्ति सामर्थ्य यहाँ चाहिँ छ। तर यसमा चाहिँ ठुलो मेहनत र सङ्घर्ष तपाईँले गरिरहनु पर्दैन। तपाईँले सिर्फ विश्वास गर्नुपर्छ, परमेश्वरको वचनहरू ठिक प्रकारले उल्था गर्नुपर्छ, ठिक प्रकारले पढ्नुपर्छ। अनि त्यो पढेको वचनलाई चाहिँ तपाईँले धेरैपल्ट प्रार्थना गर्नुपर्छ। अनि त्यहाँदेखि त्यो वचन परमेश्वर वचन देहधारी भएर तपाईँको जीवनमा धेरै ठुलो काम परमेश्वरले गर्नुहुन्छ। अनि तपाईँको जीवनमा इच्छा, पवित्र आत्माको इच्छा, तपाईँको इच्छा, पवित्र आत्माको इच्छा, अनि तपाईँको इच्छालाई चाहिँ परमेश्वर यीशु मसीहको सम्मुख लगेर, अनि तपाईँको इच्छा के छ, स्वर्गको इच्छा के छ, स्वर्गको इच्छा अनि तपाईँको इच्छा, अनि तपाईँको इच्छा स्वर्गको इच्छा, यीशु मसीहको इच्छा, तपाईँको इच्छा अनि तपाईँको इच्छा यीशु मसीहको इच्छा हुनेछ। किनभने प्रभु यीशु मसीहले भन्नुभयो, ममा बनेर म तमा बनिरहन्छु, मेरो वचन तमा ठिकसित बनिरह्यो भने, मैले ठिकसित चाहिँ मैले भनेको बाइबलमा यसरी लेखेको छैन, मेरो वचन तमा बनिरह्यो भने जे कुरा पनि माग तँलाई म दिन्छु भनेर भनेको छ। अनि त्यहाँदेखि आज फेरि भन्छ, पवित्र आत्मा माग्नेहरूलाई कति गरेर पिता दिनु चाहनुहुन्छ। तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई रोटी माग्दा तिमीलाई ढुङ्गा दिँदैनौ, माछा माग्दा साँप दिँदैनौ भने स्वर्गीय पिताले पवित्र आत्मा माग्नेलाई कति बढ्ता गरेर दिनुहुन्छ। यीशु मसीहले भन्नुभयो, जो प्यासा छ, जो विश्वास गर्छ मकामा आओ पियोस्। जसले आएर पिउँछ त्यसको भित्र अन्तस्करणबाट पवित्र आत्माको नदीको खोलाहरू बग्छ भन्नुभयो। पवित्र आत्माको जीवनको नदीको खोला, त्यो चाहिँ जीवनको, त्यसको अन्तस्करण भित्र जीवनको नदीको खोलाहरू बग्छ। यूहन्ना 7:37-38-39 यीशु मसीहले भन्नुभयो। त्यस कारणले मेरो प्रिय, जब हाम्रो भित्री नदीको खोलाहरू बग्छ भित्र,
अनि जसले पिउँछ पिउँछ, जसले पिउँदैन पिउँदैन। त्यस कारणले पिउँदैन भनेर यीशु मसीहले आफ्नो कामलाई रोकेर बस्नु भएन, आफ्नो काम पुरा गर्नुभयो। मान्छेले ग्रहण गरोस् नगरोस्, हामीले पाएको कुराहरू, सच्चाइ कुराहरू, बाइबलमा भएको सच्चाइताको कुराहरू हामीले प्रकट गर्नै पर्छ। किनभने झुटा शिक्षाहरूले पनि बाइबल त यस्तो कण्ठस्थ गरेको छ, तर तिनीहरूको भित्र पवित्र आत्मा छैन। यस्तो कण्ठस्थ गरेको छ, तिनीहरूले यो परमेश्वरी रे ओ परमेश्वरीले भनेर झुट्टा शिक्षा लगाएको छ। तर एउटा कुरो, तपाईँलाई पवित्र आत्मा तपाईँको भित्र भएपछि चाहिँ यो सबै कुरालाई परखको आत्माले यो मान्छेले के भन्दैछ, यो मान्छेले के भन्नु आँटेको छ अगला शब्द, कहिलेकाहीँ पवित्र आत्माले मलाई त्यो कुरा पनि बताइदिनुहुन्छ। मेरो परमेश्वर तपाईँको परमेश्वर, तपाईँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै मात्रामा ब्लेस गरेको हुन्। अनि यो वचन सुन्दा सुन्दा तपाईँको हरेक परिस्थिति, हरेक कठिन, हरेक बिमारी, हरेक रोग पवित्र आत्माले तपाईँको शरीरलाई, प्राणलाई, आत्मालाई एलोहिम परमेश्वरले, सेनाओंका यहोवा परमेश्वरले आफ्नो सामर्थ्यले, आफ्नो शक्तिले हस्तक्षेप गर्नुभएको होस्। अनि स्वर्गको इच्छा तपाईँमा पवित्र आत्माको भरपुरीबाट भएको होस्। मेरो प्रिय, अब हामीले पवित्र आत्माको जो हामीले देखिसकेका छौँ तीनटा कुराहरू, अब मेरो प्रिय पवित्र आत्माको बत्तिसमा कसरी प्राप्त गर्ने भन्ने कुराहरू म तपाईँको बिचमा लिएर आउँछु। पहिले सारांशहरू हामीले भनिसकेका छौँ अगला खण्डमा। तर मेरो प्रिय, अब आउनेवाला दिनमा पवित्र आत्माको जब हामी दान वरदानमा जान्छौँ, त्यसलाई अलग अलग बाँड्दाखेरि चाहिँ 9वटा दान वरदानको कुराहरू छ। त्यो चाहिँ 9 दिन 10 दिनको कुरा टिचिङ हो, सेमिनारको टिचिङहरू हो। त्यसमा चाहिँ तपाईँलाई अब 1 घन्टा 1.5 घन्टा एक सेसनमा सुन्नुपर्छ होला। त्यो काटीकुटी मैले बनाएर राखेको छु। त्यसमा सुन्दा पनि तपाईँलाई स्पष्ट प्रकारले म मेन कुराहरूलाई नलम्बाइकन सुनाउनेवाला छु। तपाईँले कृपा गरेर अब चाहिँ जो यो अडियो सुन्नुहुन्छ, कन्टिन्यू भाग बाइस भाग सुन्दै जानुहोस्। यदि तपाईँले पुरा सुन्नुहुन्न भने बरु नसुन्नुहोस् केही कुरा। तर यदि पवित्र आत्माको कुराहरू तपाईँले जानिसकेको छ, यो टिचिङहरू तपाईँ जान्नुहुन्छ भने यो कुराहरू तपाईँलाई फेरिदेखि रिमाइन्ड पनि हुन्छ। अनि त्यहाँदेखि आफ्नो आफ्नो बोल्नेको ढङ्ग त हुनसक्छ, अर्कै प्रकाश हुनसक्छ, तर कुरा चाहिँ एउटै नै हो जताबाट बोले पनि। अनि पवित्र आत्माको शक्ति अनि सामर्थ्य पनि एउटै, परमेश्वर पनि एउटै हुनुहुन्छ। अनि त्यही एउटै परमेश्वर, तपाईँ र मेरो एउटै परमेश्वरले तपाईँलाई ज्ञान र बुद्धिको आत्मा, परम प्रधान परमेश्वरको पवित्र आत्माको बत्तिसमा, अनि अन्य भाषा अनि 9वटा दान वरदानले तपाईँलाई भरिदिनु भएको होस्। येशू ख्रीष्टको नाममा प्रेज द